साथीहरु के तपाई सक्सेसफुल बिजनेस आइडियाको बारेमा सोच्दै हुनुहुन्छ यदि त्यसो हो भने आजको यो भिडियो तपाईका लागि आजको यो भिडियोमा हामी तपाईलाई सानो लगानीमा गर्न सक्ने 10 वटा सक्सेसफुल बिजनेस आइडियाको बारेमा शेयर गर्नेछौ जुन बिजनेस आइडिया तपाईले कतै वरिपरि देख्नु भएको अथवा आफैले पनि सुन्नु भएको हुन सक्छ तर आजको यो भिडियोमा हामी तपाईलाई त्यो बिजनेसलाई कसरी स्टार्ट गर्न सक्नुहुन्छ र कसरी चाहिँ स्केल अप गर्न सक्नुहुन्छ भन्ने कुरा शेयर गर्नेछौ साथसाथै यदि तपाई बिजनेस आइडिया कुन चाहिँ सेलेक्ट गर्ने भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने पनि तपाईको कन्फ्युजन हट्नेछ त्यसैकारणले यो भिडियोलाई तपाईले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला नमस्कार साथीहरु तपाईलाई ग्रोथ क्याम युट्युब च्यानलमा फेरि पनि स्वागत छ हामी यस युट्युब च्यानलमा एजुकेशन बिजनेस फाइनान्स साथसाथै सेल्फ ग्रोथ रिलेटेड कन्टेन्टहरु लिएर आउने गर्दछौ यदि तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक शेयर सब्स्क्राइब गर्नुको साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला ताकि तपाईले कुनै पनि भिडियो मिस नहोस् साथीहरु बिजनेस भनेको जोसुकैले स्टार्ट गर्छ तर त्यो बिजनेसले कसरी स्केल अप गर्न सक्ने भन्ने कुरा भने आइडिया हुँदैन र कतिपय बिजनेस आइडियाहरु चाहिँ यस्तो हुन्छ जुन नपत्याउने अथवा त्यो बिजनेसले प्रॉफिटै नपाउला जस्तो देखिन्छ तर त्यही बिजनेसले चाहिँ धेरै भन्दा धेरै प्रॉफिट साथसाथै चाँडो भन्दा चाँडो स्केल अप भइराको हुन्छ जसको कारणले अर्को बिजनेसलाई चाहिँ बीट गरिराको हुन्छ त्यसैकारणले हामीले कस्तो बिजनेस अथवा कति बेला सुरु गर्यो भन्दा पनि त्यो बिजनेसले कसरी चाहिँ सुरुवात गरेर कसरी एक्सपान्ड गरे भन्ने कुराले धेरै भन्दा धेरै फरक पर्दछ र आजको यो भिडियो हेरेर तपाईले कुनै पनि एउटा बिजनेस आइडिया सेलेक्ट गर्न सक्नु भएन भने हामी अर्को नेक्स्ट भिडियोमा पनि अर्को बिजनेस आइडियाको बारेमा डिस्कस गर्नेछौ जुन चाहिँ एउटा बिजनेस आइडियालाई सेलेक्ट गरेर स्टार्ट गर्न सक्नुहुन्छ अब कुनै पनि ढिलो नगरिकन हाम्रो बिजनेस आइडियातर्फ जाउँ है त साथीहरु हाम्रो नम्बर 1 मा रहेको छ ट्युसन अथवा कोचिङ क्लासेस यसलाई बिजनेसको नाममा जोडिदाखेरि कतिपयलाई नरमाइलो लाग्न सक्छ तर रियालिटी यही हो सबैभन्दा प्रॉफिटेबल बिजनेस भनेको नै एजुकेशन इंडस्ट्री र मेडिकल इंडस्ट्री हो तपाई भन्नुहुन्छ कि यसलाई किन बिजनेसको रूपमा हेर्ने किनभने तपाई आफै बुझ्नुस् कोही मान्छेले आफूसँग नलेज भयो भन्दामा फ्रीमा कसैले शेयर गरेर बसिरहन्छ पक्कै पनि बस्दैन यदि उसले फ्रीमा नलेज शेयर गर्दैछ भने मानुस तपाई एउटा प्रोडक्ट हो यानि कि तपाई युट्युब अथवा कुनै एउटा वेबसाइटकै कुरा गर्ने हो भने कुनै मान्छेले फ्रीमा युट्युबमा भिडियो अपलोड गर्दैछ भनेर तपाई मक्ख पर्नु भएको छ भने त्यो गलत हो किनभने उसले युट्युबबाट भए पनि तपाईको भ्युजको थ्रुबाट पैसा कमाइरहेको हुन्छ यदि मेरै कुरा गर्ने भने मैले फ्रीमा तपाईलाई नलेज दिइराछु तर एक्चुअलमा फ्रीमा मैले नलेज दिएको हैन युट्युबबाट मैले के इन्कम पाउँछु त्यसै कारणले चाहिँ मैले तपाईलाई नलेजहरु चाहिँ शेयर गर्दै छु यानी कि कोही मान्छेले पनि फ्रीमा नलेज शेयर गरेर आफ्नो जीवन गुजारा चलाउन सक्दैन केही एक्सचेन्ज हुनको लागि काम गरिरहेको हुन्छ जसको कारणले चाहिँ पछि बिजनेसमा चेन्ज भइराको हुन्छ त्यसै कारणले तपाईले हरेक कुरालाई राम्रोसँग बुझ्ने हो भने हरेकमा बिजनेस चलिरहेको छ त्यसैकारणले कुनै पनि एउटा कोचिङ क्लास खोल्नुहुन्छ भने तपाईले अरु सब्जेक्टको टीचरहरु पनि राख्न सक्नुहुन्छ यानि कि हायर गर्न सक्नुहुन्छ र तपाईले त्यो हायर गर्नु भएको टीचरलाई स्यालेरी पे गरेर आफ्नो बिजनेसलाई स्टार्ट गर्दै जान सक्नुहुन्छ जब तपाईको कोचिङ क्लास अथवा इन्स्टिट्युटबाट चाहिँ केही राम्रो रिजल्ट निकाल्न सफल बन्नुहुन्छ तब तपाईको इन्स्टिट्युटमा धेरै भन्दा धेरै स्टुडेन्ट बढ्दै जान्छ जसको कारणले तपाईले आफ्नो बिजनेसलाई झन् एक्सपान्ड गर्न सक्नुहुन्छ त्यसैकारणले थोरै बजेटमा बिजनेस स्टार्ट गर्ने सोच्नु भएको छ भने ट्युसन अथवा कोचिङ क्लासबाट स्टार्ट गर्न सक्नुहुन्छ त्यस्तै गरी हाम्रो बिजनेस आइडिया नम्बर 2 मा रहेको छ इभेन्ट अथवा वेडिङ प्लानर अहिलेको टाइममा हेर्ने हो भने पहिला जसरी हामीले कुनै एउटा सानो विवाह गर्दैन अहिलेको टाइममा धेरै भन्दा धेरै ठुलो विवाह गरिराको देख्न सक्छौ जहाँ चाहिँ लाखौ मात्र नभएकन करोडौ पनि खर्च गरिराको हामी भेटाउन सक्छौ यदि तपाई सेलिब्रिटीको कुराहरु गर्ने हो भने अथवा बिजनेसम्यानको कुरा गर्ने हो भने उनीहरुले लाखौ भन्दा पनि करोडौ खर्च गरेर बिहे गरिराको देख्न सक्छौ त्यसैकारणले तपाईले आफ्नो बिजनेस पनि एउटा वेडिङ प्लानरको रूपमा स्टार्ट गर्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईले धेरै भन्दा धेरै प्रॉफिट पाउन सक्नुहुन्छ र यसमा तपाईले स्टार्ट गर्नको लागि धेरै इन्भेस्टमेन्ट पनि गर्नु पर्दैन तपाईले एउटा वर्करको लागि अथवा केही सामानको लागि मात्रै इन्भेस्ट गर्नुपर्ने हुन्छ जुन चाहिँ तपाईले सानो भन्दा सानो लगानीमा स्टार्ट गर्नु भएको बिजनेसलाई पनि धेरै भन्दा धेरै ठुलो साथसाथै तपाईले धेरै भन्दा धेरै प्रॉफिट पनि पाउन सक्नुहुन्छ यो पार्टी भन्ने कुरा चाहिँ कहिले पनि सकिदैन त्यसैकारणले तपाईले यो बिजनेसबाट स्टार्ट गर्नु भए पनि पछिपछि तपाईको बिजनेसलाई एउटा ब्रान्डको रूपमा अगाडि बढाउन सक्नु भए पनि त्यो जस्तो प्रॉफिटेबल बिजनेस कुनै पनि हुँदैन त्यस्तै गरी हाम्रो नम्बर 3 मा रहेको छ
कुकिङ क्लासेस पहिलाको टाइममा हेर्ने हो भने हामीले जस्ट खाना भनेको पेट अगाउनको लागि खाइन्थ्यो यानि कि अहिलेको जसरी हामीले मिठो चाहिने भन्ने हुँदैन तर अहिलेको टाइममा हामीलाई के चाहिन्छ पेटमा अगाउने कुरा भन्दा पनि जिब्रोमा टेस्ट चाहिने हुनाले यदि तपाई फरक फरक रेसिपीहरू बनाउन सक्नुहुन्छ भने तपाईले कुकिङ क्लासेसको बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईले विभिन्न रेसिपीहरू बनाउन सिकाउन सक्नुहुन्छ खुशीको कुरा के हो भने अहिलेको टाइममा तपाईले बिजनेस सुरु गर्नको लागि पहिला जसरी ठूलो इन्भेस्टमेन्ट लगाइराख्नु पर्ने छैन र तपाईले जस्ट एउटा अनलाइन प्लेटफर्मलाई युज गरेर पनि आफ्नो बिजनेसलाई स्टार्ट गर्न सक्नुहुन्छ र स्केल पनि गर्न सक्नुहुन्छ यानि कि तपाईसँग यदि धेरै बजेट छैन भने तपाईले एउटा अनलाइन बिजनेसबाट सुरु गर्नुस् त्यसपछि तपाईले अफलाइन स्टार्ट गर्न सक्नुहुन्छ यानि कि तपाईले कुनै एउटा सोशल मिडिया प्लेटफर्म जस्तो कि एउटा युट्युब फेसबुक इन्स्टाग्राम ट्विटर अथवा एउटा टिकटकलाई प्रयोग गर्न सक्नुहुन्छ तपाईले विभिन्न रेसिपीहरू चाहिँ कसरी बनाउन सकिन्छ त्यो भिडियोहरू बनाएर शेयर गर्न सक्नुहुन्छ र जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ उनीहरूले एउटा क्लासलाई एक्सेस गर्न सकिन्छ भनेर तपाईले फरक फरक आइडियाहरू लगाएर उनीहरूसँग कन्ट्याक्टमा रहन सक्नुहुन्छ र पछि तपाईले यदि फिजिकल्ली अपरेट गर्न चाहनुहुन्छ भने आफ्नो बिजनेसलाई फिजिकल्ली पनि स्टार्ट गर्न सक्नुहुन्छ त्यस्तै गरी हाम्रो चार नम्बरमा रहेको छ ड्राइभिङ स्कुल अथवा क्याब सर्भिस यदि तपाईँसँग ड्राइभिङ लाइसेन्स छ र तपाईँसँग यदि गाडी अथवा बाइक छ भने पनि तपाईँले आफ्नो बिजनेसलाई स्टार्ट गर्न सक्नुहुन्छ यानि कि त्यसको लागि के गर्नु पऱ्यो भने एउटा ड्राइभिङ स्कुल सेन्टर खोल्नु पऱ्यो र त्यसपछि तपाईँले जो चाहिँ गाडी सिक्न अथवा बाइक सिक्न इच्छुक हुनुहुन्छ उनीहरूलाई सिकाउन सक्नुहुन्छ अथवा तपाईँले चलाउन सिकाउने मात्रै होइन कि अहिलेको टाइममा हेर्ने हो भने कतिपय मानिसहरू चाहिँ ट्रायलमा पास होला कि नहोला भनेर डराउने हुन्छ जसको कारणले चाहिँ उनीहरूले एउटा ड्राइभिङ सेन्टरमा एक दुईचोटि भने प्र्याक्टिस गरेरै गएको हुन्छ र यसरी नै तपाईँले आफ्नो बिजनेसलाई सजिलैसँग सानो लगानीमा स्टार्ट गर्न सक्नुहुन्छ भने तपाईँले सजिलैसँग एक्सपान्ड पनि गर्न सक्नुहुन्छ त्यस्तै गरी हाम्रो पाँच नम्बरमा रहेको छ फुड क्याटरिङ बिजनेस यदि तपाईँ फुड इन्डस्ट्रीमा केही गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले फुड क्याटरिङ बिजनेस पनि स्टार्ट गर्न सक्नुहुन्छ जहाँ चाहिँ कुनै पनि एउटा पार्टी सेरेमनी अथवा इभेन्टहरूमा चाहिँ एउटा फुड डेलिभर गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो बिजनेसलाई स्टार्ट गर्नको लागि केही वर्कर राख्नुपर्ने हुन्छ जहाँ चाहिँ खाना बनाउने मान्छे चाहिन्छ नै र केही सामानहरू किन्नको लागि थोरै पैसा इन्भेस्ट गर्नुपर्ने हुन्छ त्यसपछि तपाईँले इन्स्टेन्टली तपाईँले रिटर्न पनि पाउन सक्नुहुन्छ यदि तपाईँ पछि होटल रेस्टुरेन्ट बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ भने तपाईँले त्यसमा स्विच गर्न सक्नुहुन्छ त्यस्तै गरी हाम्रो छ नम्बरमा रहेको छ फिटनेस सेन्टर पहिलाको जमाना र अहिलेको जमाना धेरैभन्दा धेरै परिवर्तन भइसकेको छ पहिलाको टाइममा कुनै पनि मान्छे कतै जानु पऱ्यो भने टाढा टाढासम्म पनि हिँडेर भारी बोकेर पनि जान्थ्यो तर अहिलेको टाइममा हेर्ने भने कुनै पनि मान्छे अलिकति नजिक भए पनि बाइक अथवा गाडी छ भने उनीहरू त्यही गाडी चढेर जाने गर्दछ र भारी बोक्ने कुरा त छँदै छैन यानि कि आफ्नो बडीबाट पसिना बगाएकै छैन र आफ्नो बडीलाई एक्सर्साइज गराएकै छैन त्यसै कारणले अहिलेको टाइममा धेरैभन्दा धेरै मान्छेहरू चाहिँ रोग लागेको कारणले हेल्थ कन्सियस हुन थालेको छ जसको कारणले चाहिँ उनीहरूसँग यदि कुनै भारी बोक्ने समय छैन अथवा भारी बोक्नु परेन भने पनि एक्सर्साइज गरेर भए पनि आफ्नो बडीलाई मेन्टेन गर्न खोजिरहेका छन् जुन चाहिँ तपाईँले एउटा फिटनेस सेन्टर स्टार्ट गर्न सक्नुहुन्छ जहाँ चाहिँ उनीहरूले एक्सर्साइज गर्न सकोस् र आफ्नो बडीलाई हेल्दी बनाउन सकोस् र तपाईँले पनि आफ्नो बिजनेसलाई यसरी नै एउटा फिटनेस सेन्टरको थ्रुबाट स्टार्ट गर्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँले थोरै लगानीमा पनि स्टार्ट गर्न सक्नुहुन्छ यो बिजनेसलाई स्टार्ट गर्नको लागि भने तपाईँ आफूले पनि यो फिटनेस रिलेटेड नलेज लिएर आउनुपर्ने हुन्छ त्यस्तै गरी हाम्रो सात नम्बरमा रहेको छ कम्प्युटर ट्रेनिङ सेन्टर अहिले हामी इन्टरनेट र टेक्नोलोजीको दुनियाँमा छौँ र हामीले कुनै पनि एउटा फिल्डमा जब गर्नु पऱ्यो भने बेसिक नलेज भए पनि हामीले कम्प्युटरको लिएर अगाडि बढ्नुपर्ने हुन्छ र कुनै पनि मान्छेले अहिलेको टाइममा कम्प्युटरको बेसिक नलेज पनि छैन भने उसले जब पाउनलाई अलि मुस्किल नै पर्दछ त्यसै कारणले तपाईँले के गर्न सक्नुहुन्छ जो चाहिँ एउटा कम्प्युटर सिक्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ उनीहरूको लागि कम्प्युटर सिकाउन सक्नुहुन्छ बेसिक एडभान्सदेखि लिएर अहिलेको टाइममा हेर्ने भने धेरैभन्दा धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिकाउने इन्स्टिट्युटहरू खोलिरहेको छ तपाईँले त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज पनि सिकाउन सक्नुहुन्छ र तपाईँले जान्नुभएको छैन भने पनि अरू जो चाहिँ एक्सपर्टहरू हुनुहुन्छ उनीहरूलाई हायर गरेर आफ्नो बिजनेसलाई स्टार्ट गर्न सक्नुहुन्छ किनभने हामीसँग नलेजै भए पनि हरेक कुरा एउटैले गर्न सकिँदैन हामीले एउटा टिमको रूपमा काम गरेर अगाडि बढ्नु पनि हुन्छ र यसैले हामी बुझ्दछौँ बिजनेस त्यसै गरी हाम्रो आठ नम्बरमा रहेको छ सलोन यो कपाल काट्ने बिजनेस पनि एकदमै प्रोफिटेबल बिजनेस र अहिले बढ्दो बिजनेस हो किनभने पहिलाको टाइममा हामीले कपाल मात्र काट्थ्यो भने अहिलेको टाइममा कपाल काट्ने मात्रै होइन
त्यो कपाललाई हाइलाइट गर्ने, त्यो कपाल स्ट्रेट गर्ने, त्यो कपाल कर्ली गर्ने, फरक फरक कुराहरू चाहिँ गरिरहेको हुन्छ। कपाल काट्न पनि यति धेरै पैसा लिने भइसक्यो कि तपाईँले यदि अलिकति थोरै पैसा लिने साथसाथै तपाईँले राम्रोसँग कपाल काट्न सक्नुहुन्छ भने तपाईँले आफ्नो बिजनेसलाई यत्तिकै पनि स्केल अप गर्न सक्नुहुन्छ, किनभने त्यहाँ धेरैभन्दा धेरै मान्छे आउन थाल्छन्। र कपाल काट्न जुन सलोन छ, यो सलोन बिजनेस स्टार्ट गर्नको लागि तपाईँ एक्लैले सकिने होइन, तपाईँले अरूलाई पनि हायर गर्न सक्नुहुन्छ। यानि कि तपाईँले कपाल काट्न जान्नु भएन भने पनि तपाईँले अरूलाई हायर गरेर राख्न सक्नुहुन्छ। र यो बिजनेस भनेको सबैभन्दा प्रोफिटेबल बिजनेस, साथै चाँडोभन्दा चाँडो पैसा बनाउने बिजनेसमा पर्दछ। र कतिपय ठाउँमा म कपाल काट्न जाँदाखेरि उनीहरूले पैसा महिनाको कतिसम्म कमाउँछु भनेर सोद्धाखेरि कतिपयले भन्ने गर्छ मिनिमम पनि 90,000 चाहिँ कमाउन सकिन्छ भनेर भनिरहेको हुन्छ, जसको कारण तपाईँ आफैले अन्दाज गर्न सक्नुहुन्छ कतिको प्रफिट साथसाथै कति पैसासम्म चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ भन्ने कुरा। त्यस्तै गरी हाम्रो 9 नम्बरमा रहेको छ रियल इस्टेट एजेन्ट अर ब्रोकर। यदि तपाईँ कुनै पनि एउटा जो जग्गा किन्न चाहेको छ अथवा घर किन्न चाहेको छ, उनीहरूलाई राम्रो घर दिलाउन अथवा राम्रो घडेरी दिलाउन सक्नुहुन्छ भने रियल इस्टेट एजेन्टको बिजनेस पनि स्टार्ट गर्न सक्नुहुन्छ। र यसको लागि भने तपाईँमा एउटा बोल्ने खुबी हुन जरुरी छ, किनभने हामीले राम्रोसँग बोल्न सक्यो भने कुनै पनि मान्छे हामीसँग क्लोज हुन खोजेको हुन्छ र लङ टर्मसम्म पनि एउटा हाम्रो एज अ बिजनेस पार्टनर अथवा एज अ फ्रेन्ड किन्नुको साथै तपाईँले आफ्नो कम्युनिकेसन स्किल डेभलप गर्नुको साथै तपाईँले आफ्नो बिजनेसलाई पनि सजिलैसँग एक्सपान्ड गर्दै जान सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो 10 नम्बरमा रहेको छ वेब अथवा सोसल मिडिया एजेन्सी। हामी एउटा इन्टरनेट र टेक्नोलोजीको दुनियाँमा छौँ, जसको कारणले कुनै पनि एउटा बिजनेसले आफ्नो सर्भिस अथवा प्रडक्ट लन्च गर्यो भने पहिला जसरी रेडियो टेलिभिजनमा मात्रै एड्स रन गर्ने होइन कि विभिन्न सोसल मिडिया साइट जस्तो कि फेसबुक, इन्स्टाग्राम, ट्विटरदेखि लिएर युट्युब जस्ता प्लेटफर्महरूमा चाहिँ एड्स रन गराइरहेको हुन्छ र यो एड्स रन गराएर उनीहरूले आफ्नो बिजनेसलाई प्रमोट गरिरहेको हुन्छ र यो प्रमोट गर्नको लागि सोसल मिडिया एजेन्सीले हेल्प गरेको हुन्छ। त्यसै कारणले तपाईँ पनि एउटा सोसल मिडिया एजेन्सीको रूपमा एउटा बिजनेसहरूलाई एक्सपान्ड गर्न हेल्प गर्न सक्नुहुन्छ र तपाईँले थोरैभन्दा थोरै इन्भेस्टमेन्टमा पनि यो बिजनेसलाई स्टार्ट गर्न सक्नुहुन्छ। साथीहरू, आजको यो भिडियोमा हामीले तपाईँलाई 10 सक्सेसफुल बिजनेस आइडियाको बारेमा सेयर गऱ्यौँ, जुन चाहिँ तपाईँले थोरैभन्दा थोरै लगानीमा पनि स्टार्ट गर्न सक्नुहुन्छ। र आजको यो बिजनेस आइडियाहरूमध्ये तपाईँलाई कुनै पनि एउटा बिजनेस आइडिया मन परेन भने हामी अर्को भिडियोमा अझै अर्को बिजनेस आइडियाहरू लिएर आउने नै छौँ। यति भन्दै आजको यो भिडियोमा यति नै। यदि तपाईँले अहिलेसम्म पनि यस युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्नुको साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला, ताकि तपाईँले कुनै पनि भिडियो मिस नहोस्। तपाईँको परिवार खुसी रहोस्, सुखी रहोस् अनि सफल रहोस्। धन्यवाद।